नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले यो चिसो चिसो मौसममा तात तातो आलु पराठाको रेसिपी लिएर आएको छु। आशा छ तपाईँहरूले यो भिडियो मन पराउनु हुनेछ। आलु पराठा बनाउनको लागि मैले 2 कप आटा लिएको छु। यसमा म आधा टेबल स्पुन नुन राखिदिन्छु र आधा टेबल स्पुन जति म यसमा तेल राख्छु। सुरुमा म तेल नुन र पिठोलाई चाहिँ राम्रोसँग मिक्स गराउँछु। त्यसपछि मात्रै म थोरै थोरै पानी राखेर यसलाई मुस्न सुरु गर्छु। थोरै थोरै पानी राखेर मुस्नु होला, एकैचोटि पानी धेरै राख्न हुँदैन। यसरी यसलाई थोरै थोरै पानी राख्दै एकदमै राम्रोसँग मुछेर सफ्ट डो तयार पार्नु होला। मैले यसलाई यतिको बनाएँ। अब यसलाई म छोपेर 15 देखि 20 मिनटसम्म राखिदिन्छु। त्यसपछि आटा अझै सफ्ट हुन्छ। अब हामी पराठाको फिलिङ्स तयार गर्छौँ। त्यसको लागि मैले 4 वटा उसिनेको आलु लिएको छु र त्यसमा मसिनेरी काटेको हरियो धनियाँ र हरियो खुर्सानी राखेँ मैले। यसबाहेक नुन स्वाद अनुसार आधा टेबल स्पुन जिरा पाउडर, आधा टेबल स्पुन धनियाँ पाउडर र आधा टेबल स्पुन मैले गरम मसला पाउडर राखेँ र थोरै मैले सुकेको खुर्सानीको धुलो पनि राखेँ। र अब सबैलाई राम्रोसँग मिक्स हुने गरेर हामी मिक्स गराउँछौँ। आलुलाई एकदमै राम्रोसँग म्यास गराउनु होला। आलु राम्रोसँग म्यास भएन भने पछि पराठा बेल्ने बेलामा एकदमै गाह्रो हुन्छ, सबै फिलिङ्सहरू बाहिर निस्किन सक्छ। त्यसैले आलुलाई एकदमै मसिनो हुने गरेर म्यास गराउनु होला। मैले यतिको बनाएँ सबैलाई। त्यसपछि अब हामी पराठा बेल्न सुरु गर्छौँ। मैले अघि हामीले तयार पारेको डोबाट थोरै लिएँ। एउटा रोटी बनाउँदा जति लिनुहुन्छ त्योभन्दा अलिकति धेरै लिनु होला। र यसलाई मैले यसरी बिस्तारै घुमाएर यतिको गोलो बनाएको छु। यो गोलो भयो भने पराठा पनि पछि बेल्दा पनि गोलो बनेर रेडी हुन्छ। यसमा मैले थोरै सुक्खा आटा लगाएँ र बिस्तारै बिस्तारै बेल्नु होला यसलाई। यतिको बेलिसकेपछि चाहिँ यसमा अघि हामीले आलुको फिलिङ्स तयार गरेका थियौँ त्यो राख्छौँ यसमा। तपाईँले रोटी बेल्नको लागि जति पराठा सरी आटा लिनुभएको थियो त्यति नै यसमा आलु पनि राख्नु होला। बराबर राख्नुभयो भने आलुको पराठा एकदमै मिठो हुन्छ। र यसलाई यसरी चारैतिरबाट बन्द गरिदिनु होला र दुईवटा हातले यसरी बिस्तारै बिस्तारै यसलाई गोलो आकार दिनु होला। बिस्तारै गर्नु होला। मैले भिडियोको स्पिड थोरै बढाएको थिएँ त्यसैले यो अलि स्पिडमा देखिएको छ, तर बिस्तारै गर्नु होला नत्र यो फुटेर भित्रको निस्किन पनि सक्छ। र त्यसमा मैले थोरै फेरि सुक्खा आटा लगाएँ। अब हामी बिस्तारै बिस्तारै यसलाई बेल्छौँ। एकदमै बिस्तारै बेल्नु होला। बेसरी बेल्दाखेरि यो भित्रको आलुहरू निस्किन सक्छ। मैले चाहिँ यो भिडियोको स्पिड बढाएको भएर यहाँ छिटो छिटो देखिएको छ। यसरी दुवैतिर फर्काएर जतासुकै बराबर हुने गरेर यसलाई बेल्नु होला। कतै मोटै मोटो र कतै पातलो बनाउनु हुँदैन, बराबर साइजको बनाउनु पर्छ जतासुकै। यतिको भइसकेपछि यसरी यसलाई हातमा उठाएर यसरी दुईवटा हातमा यसरी राख्नु होला। यस्तो गर्दाखेरि यसमा टाँसिएको सुक्खा आँटाहरू खस्छ। र तावा एकदमै राम्रोसँग तताएपछि तातेपछि त्यसमा चाहिँ पराठा राखिदिनु होला। पराठा राखेपछि यसरी माथिबाट एउटा कपडाले सफा कपडाले यसरी बिस्तारै यसलाई फ्रेस गरेर पकाउनु होला। यसरी पकाउनु भयो भने जतासुकै राम्रोसँग पाक्छ, नत्र कतै पाक्ने र कतै नपाक्ने पनि हुनसक्छ। बिस्तारै बिस्तारै माथि तपाईँहरू कलर चेन्ज भएको देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई फर्काइदिनु होला। यो यस्तो भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ जतासुकै एक नासले पाकेको छ यो। र माथिबाट पनि मैले हल्का कपडाले दबाइदिएँ र त्यसपछि 1 टेबल स्पुन मैले घिउ राखिदिएँ यसमा र जतासुकै यसरी फिँजाइदिनु होला। मिडियम फ्लेममा यसलाई 1 मिनट जति पकाएपछि यसलाई फेरि मैले फर्काइदिएँ र अर्कोतिर पनि एकदमै राम्रोसँग पाकेको छ यो। र त्यतापट्टि पनि फेरि हामी 1 टेबल स्पुन घिउ लगाउँछौँ र जतासुकै यसरी फिँजाइदिन्छौँ। र
र यसलाई फेरि हामी फर्काइदिन्छौँ। दुवैतर्फ घिउ लगाएर एक एक मिनट जति सेक्नु होला। त्यसपछि हाम्रो पराठा सर्भ गर्नको लागि रेडी हुन्छ। यो हाम्रो पराठा एकदमै रेडी भइसकेको छ, यसलाई मैले यसरी सर्भ गरेँ। तपाईँहरू पनि यो रेसिपी अवश्य ट्राई गर्नुहोला र आफ्नो अनुभव पनि तल कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? यस्तै अरू भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ, ह्याभ अ नाइस डे।